कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र लगत्तै म हाम्रो यो उत्तम कुँवर स्मारक गुठी पुरस्कार गुठीले वर्षेनी विगत 29 वर्षदेखि प्रदान गर्दै आएको यो उत्तम शान्ति पुरस्कार जो चाहिँ हामी गैर आख्यानलाई दिन्छौँ आख्यान मुक्त गद्य रचना भन्छौँ जसमा निबन्ध जीवनी आत्मकथा यात्रा संस्मरणहरू पर्दछन् ती विधालाई हामीले चाहिँ वर्षेनी वर्षभरि छापिएका रचनाहरू मध्येबाट हाम्रो निर्णायक समितिले चयन गरेर सर्वश्रेष्ठलाई एउटालाई पुरस्कार दिने गरेको छ यस वर्ष हामीले भूकम्पमा मलमपट्टी भन्ने कृति का स्रष्टा कृति लेखे बापत त्यो कृतिका स्रष्टा डाक्टर रविन्द्र समीर उहाँ प्रायः आफूलाई रविन्द्र समीर नै भन्नुहुन्छ हामी मैले एउटा डक्टर थपिदिएको हुँ अहिले पेसाले चिकित्सक हुनुहुन्छ रविन्द्र समीरजीलाई म यो कार्यक्रममा आसन ग्रहण गरिदिनु अनुरोध गर्छु त्यससँगै उहाँको किताबका बारेमा उहाँको यो कृतिका बारेमा आफ्ना बहुमूल्य धारणाहरू व्यक्त गरिदिनु हुन म समालोचना क्षेत्रका प्रख्यात व्यक्तित्व प्राध्यापक डाक्टर महादेव अवस्थीजीलाई म हार्दिक अनुरोध गर्दछु र अब गुठीको संरक्षक श्रीमती अनामिका सिंहलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु यसबीच मैले सानो परिचय हामी उत्तम कुँवर स्मारक पुरस्कार गुठीमा हाम्रो उत्तम कुँवर भन्ने नाम जोडिएको छ कतिपय नयाँ पुस्ताका व्यक्तिहरूलाई त्यो नाम के हो उहाँको योगदान के थियो भन्ने थाहा नहुन पनि सक्छ यसका बारेमा विस्तृतमा हाम्रो कार्यक्रममा पछि प्रकाश पारिनेछ म सानो चाहिँ एउटा सुरुवातमा उहाँको बारेमा केही कुरा भनेर यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु कुनै समय अहिले त बन्द भइसक्यो कुनै समय नेपाली साहित्यमा रूपरेखा भन्ने पत्रिकाको एउटा ठुलो सम्मान थियो आजभन्दा लगभग 2 दशक अघिसम्म पनि रूपरेखामा छापिएपछि एउटा नयाँ लेखक पनि तुरुन्तै स्थापित भई हुने एउटा स्थिति थियो त्यति गरिमापूर्ण प्रकाशन थियो र एउटा ग्ल्यामर थियो रूपरेखाको त्यो हरेक महिना 1 गते प्रकाशित हुन्थ्यो र लेखक कविहरूमा त्यो साँझ न्यू रोड पिपल बोर्डमा गएर त्यहाँको पसलबाट लिने हतार हुन्थ्यो धेरै लेखकहरू त्यहीँबाट स्थापित त्यो पत्रिकाबाट स्थापित हुनुभएको छ र म सानो थिएँ त्यतिखेर म मेरो घरमा म नेपालगञ्ज बस्दाखेरि मेरो घरमा हरेक महिना त्यो हुलाकबाट चाहिँ त्यो रूपरेखा पत्रिका आउँथ्यो म कहाँ र मलाई कतै न कतै के लाग्छ भने मेरो म पनि साहित्य क्षेत्रमा बामेश्वरी रहेको मान्छे हुँ र कतै न कतै मलाई त्यो लेखनमा उत्प्रेरित गर्ने रूपरेखा हो भन्ने पनि लाग्छ किनभने त्यो मधेसको वातावरणमा प्राय हामी हिन्दी पत्रिका पढ्ने हिन्दी किताबहरू पढ्ने त्यो स्थितिमा एउटा पत्रिका साहित्यिक पत्रिका रूपरेखा हाम्रो घरमा 5-7 गतेतिर टुप्लोक आइपुग्थ्यो अनि त्यो पत्रिकामा त्यति लेखिएका सामग्रीहरू म त्यति केटाकेटी थिएँ बुझ्दिनँ थिएँ त्यतिखेर तर के लाग्थ्यो भने यो साहित्यिक पत्रिका हो र यसमा लेख्ने मान्छे ठुला हुन् र यसमा छापियो भने चाहिँ ठुलो मान्छे भइन्छ भन्ने थियो र त्यो लोभ पनि भित्र यसमा मेरो पनि छापियोस् भन्ने हुन्थ्यो काठमाडौँमा एसएससी विदापछि म आउँदाखेरि मेरो सानोबासित सामान्य परिचय भएको थियो 38 सालतिर चिन्जान हुन्थ्यो त्यो बेला त्यो आज मिस गर्छु म उहाँलाई कि त्यो सङ्गत गर्न पाइएन आफ्नो केटाकेटीपनले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तित्वलाई सङ्गत गर्न पाइएन उहाँलाई नजिकबाट बुझ्न पाइएन भन्ने लाग्छ तर मैले रूपरेखाबाट उहाँको स्रष्टा र साहित्यबाट उहाँका अनुभव र अनुभूति भन्ने निबन्धात्मक संस्मरणात्मक कृतिबाट मैले उहाँलाई बुझेको छु र यो कार्य म कार्यक्रम सञ्चालक होइन मैले कतै कार्यक्रममा यसरी उद्घोषण गर्दै हिँड्दिनँ तर यो कार्यक्रममा मैले केही बोल्न पाउँदाखेरि मैले मेरा शब्दहरू चाहिँ तिनै उत्तम कुँवरप्रति जोसित मेरो पारिवारिक साइनो पनि छ मेरो सानुबा हुनुहुन्छ उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरेको जस्तो मलाई अनुभूति हुन्छ त्यसकै लागि पनि यो कार्यक्रममा उपस्थित हुँदा माइकको अगाडि हुँदाखेरि मलाई गरिमाबोध हुन्छ अब यति नै हो म भन्छु र बाँकी कुरा उत्तम कुँवरको बारेमा उहाँको योगदानको बारेमा पछि चर्चा हुने नै छ पछिकै लगत्तै नै चर्चा गर्छौँ हामी यो कार्यक्रममा यहाँहरूलाई स्वागत गरिदिनु हुनका लागि धेरै भूमिका उहाँले स्वागत पनि गर्नुहुन्छ उत्तम कुँवरको बारेमा भन्नु पनि हुन्छ र पछि सभापतित्वका को भूमिकाबाट यो कार्यक्रमको विसर्जन पनि गर्नुहुन्छ म प्राध्यापक ठाकुर पराजुलीलाई चाहिँ
उत्तम कुँवरको बारेमा, स्वर्गीय उत्तम कुँवरको बारेमा र यो पुरस्कारको स्थापनाको औचित्यको बारेमा केही भनिदिनुहुन र यहाँहरूलाई हाम्रा यहाँ भन्नु आउनुभएको छ अतिथिहरूलाई स्वागत गरिदिनुहुन हार्दिक अनुरोध गर्छु। आदरणीय संरक्षिका अनाथिका श्रीमज्यू, आज सम्मानित हुनुहुने रविन्द्र समीरज्यू, मञ्चमा आसीन नेपाली समालोचनाका प्रखर समीक्षक महादेव उपस्थित छ र अगाडि मञ्चमा उपस्थित हुनुभएका कतिपय महानुभावहरू उत्तम पुरस्कारद्वारा पहिले नै सम्मानित पनि भइसक्नु भएको छ उहाँहरू, र नेपाली साहित्यका युवा लेखक रचनाकारहरू र यस नेपाल का जति सचेत लेखकहरू हुनुहुन्छ उहाँहरू सबैप्रति मेरो हार्दिक अभिवादन छ। वास्तवमा संक्षिप्त सङ्केत नयनराज पाण्डेजीले चाहिँ गरिसक्नु भएको छ, त्यसबाहेकमा मैले धेरै यसबारेमा बोल्ने आवश्यकता पनि छैन, तर म सबभन्दा पहिले हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएकोमा हामी सबैलाई, सबै अभ्यागत बन्धुहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दछु। आज उत्तम कुमार यदि जीवित हुनुभएको भए उहाँ अहिले 79 वर्षको मा को जन्म जयन्ती जन्मदिन मनाउनुहुन्थ्यो होला, अफसोस हाम्रा बिचमा उहाँ हुनु भएन र उहाँको दिवंगत भइसकेपछि पनि हामीहरूको अहिले सम्बन्धमा 44 सालदेखि हामीले यो पुरस्कारको स्थापना गऱ्यौँ र यो पुरस्कारको स्थापनामा उहाँकी धर्मपत्नी शान्ति कुमारको ठुलो योगदान रह्यो र उहाँको जीवित रहन्जेलसम्म उत्तम पुरस्कारको नामबाट हामीले पुरस्कार समर्पण गर्दै आएका थियौँ। तर उहाँको देहावसानपछि उहाँले रूपरेखाको स्थापनाको लागि पनि योगदान गर्नुभयो, एउटा उत्तम कुमारजीको एउटा सहयात्री जीवनकै सहयात्रीको हैसियतले, अर्को चाहिँ उहाँ उत्तम कुमार दिवंगत भइसकेपछि पनि 6-7 वर्षसम्म उहाँले नै अनि यस रूपरेखा पत्रिकालाई एउटा जीवित राख्नुभयो, त्यसलाई चाहिँ त्यसको त्यसलाई चाहिँ निरन्तरता दिनुभएको थियो। त्यसो भएको हुनाले शान्तिजीको नाम समेत एउटा चाहिँ उपयुक्त जोड्नु चाहिँ उपयुक्त हुन्छ भनेर भन्ने किसिमको गुठीकोमा सल्लाह भएको हुनाले हुँदा यस पुरस्कारलाई हामीले अहिले चाहिँ उत्तम शान्ति पुरस्कार दुईजनाको एउटा चाहिँ संयुक्त एउटा चाहिँ नाम आउने गर्दा त्यस किसिमले उत्तम शान्ति पुरस्कारको स्थापना भएको हो र 44 सालदेखि यस पुरस्कारको एउटा हामीले निरन्तर हामीले चाहिँ त्यहाँ पछाडि हरेक वर्ष यसरी नै अनि त्यहाँ पछाडि चाहिँ गर्ने गरेका थियौँ। दुःख भनौँ दुर्भाग्यवश 72 सालमा हामीले त्यो आयोजना गर्न सकेनौँ, तैपनि 72 सालको पुरस्कार हामीले एकैपटक 73 सालको पुरस्कारमा हामीले चाहिँ त्यहाँ पछाडि गऱ्यौँ र यसरी अहिलेसम्म यो 44 सालदेखि अहिलेसम्म झन्डै कति 30 वर्ष जति 30 वर्ष भयो गरे जस्तो लाग्छ मलाई, 30 वर्षसम्म यो चाहिँ यो जुन निरन्तर यो पुरस्कार हामीले चलिरहेको छ र सुरुको अवस्थामा सानो रकम थियो, त्यसको चाहिँ वृद्धि गर्दै अहिले त्यसको पुरस्कारको राशि 50,000 गराएका छौँ। यद्यपि पुरस्कारको रकम ठुलो होइन, हामीले चाहिँ पुरस्कारको रकमलाई भन्दा पनि कृतिलाई र कृतिका स्रष्टालाई जुन किसिमको सम्मान एउटा दिने प्रयत्न गरिरहेका छौँ त्यो सम्मानलाई ठुलो हो भन्ने किसिमबाट हामीले त्यो कुरा हामीले भन्दै आइरहेका छौँ र यो अघि नै उहाँले उल्लेख गर्नुभयो, मनेन्द्रराज पाण्डेले उल्लेख गर्नुभयो रूपरेखा पत्रिका के थियो भनेदेखि नेपाली साहित्यलाई अलिकति आधुनिक अत्याधुनिक मोडतिर नै त्यसलाई चाहिँ त्यो नेपाली लेखनलाई नयाँ मोडतिर नयाँ दिशाबोध गर्नुतिर निमित्तमा त्यो अगुवा पत्रिका भए देखा पर्यो,
त्यो देखा परेको हुनाले गर्दाखेरि चाहिँ त्यसको भूमिका जसरी नेपाली साहित्यको आधुनिक साहित्यको प्रारम्भमा शारदा पत्रिकाको ठुलो भूमिका छ नेपाली साहित्यलाई अगाडि बढाउनुमा, त्यसरी नै यो नेपाली साहित्यलाई देवकोटा पछिको देवकोटा जुन नेपाली साहित्य जुन नयाँ मोडतिर चाहिँ त्यहाँ लाग्यो त्यतातिरको अनुभव गराउनमा अनि र यो अन्तर्राष्ट्रिय उसमा जगतमा साहित्यिक उसमा आएको जुन किसिमको ट्रेन्ड छ जुन किसिमको प्रवृत्ति छ त्यो प्रवृत्तिलाई पछ्याउँदै यस पत्रिकाले आफ्नो यात्रा सुरु गरेको थियो र सुरुमा बालमुकुन्द्रदेव पाण्डेजी पनि यसका चाहिँ हुनुहुन्थ्यो, पछि गएर चाहिँ उहाँको उहाँ हामीले भ्याउन सक्नु भएन र उहाँ चाहिँ त्यसबाट चाहिँ अलग्गिनुभयो। तैपनि यो पत्रिकालाई बचाइराख्नुको मारा पत्रिकाको जुन उद्देश्य हो त्यो उद्देश्यलाई कार्यान्वित गराउनको निमित्तमा उत्तम कुमारजीको ठुलो योगदान रह्यो, त्यो परिवारको योगदान रह्यो, त्यसैले गर्दाखेरि नै त्यसलाई एउटा राख्नको निमित्तमा एउटा अमर राख्नुको निमित्तमा त्यो स्मृतिलाई हामीले चाहिँ पछिसम्म एउटा ताजा राख्नुको निमित्तमा यो पुरस्कारको स्थापना गरेका हौँ र यो पुरस्कार अहिले चाहिँ हामी गरिरहेका छौँ र मोटामोटी रूपमा हामी एउटा चाहिँ नेपाली भनौँ यो पुरस्कार स्थापना गर्नुको उद्देश्य र अनि त्यसपछि उत्तम कुमारजीले जुन किसिमको चाहिँ उद्देश्यले त्यो गर्नुभएको थियो त्यसको एउटा त्यो त्यो नाउँलाई एउटा एउटा स्मरण गर्नको निमित्तमा राख्नको निमित्तमा पनि हामीले चाहिँ यो पुरस्कारको स्थापना गरेका हौँ र त्यसमा एउटा कुरा के उल्लेख छ भनेदेखि यो हामीले पुरस्कार स्थापना गर्दाखेरि कुन विधालाई महत्त्व दिने भन्दाखेरि हामीले चाहिँ अरू अब सबै विधामा र यो सबै सालाखाला किसिमको साहित्यलाई चाहिँ पुरस्कृत गर्ने भन्दाखेरि त्यसको चाहिँ ठुलो अब त्यसमा चाहिँ सबै साहित्यलाई चाहिँ अध्ययन गरेर सबैलाई समेटेर त्यो गर्थ्यो साह्रै ठुलो अध्ययन एउटा व्यय साध्य पनि समय साध्य पनि र एउटा सानो एउटा संस्थाबाट त्यो सबै सम्भव नहुने भएको हुनाले हामीले केलाई थाहा हुन्थ्यो भने उत्तम कुमारजीले जुन गद्यको विधालाई नयाँ गद्यको नयाँ रूप दिनलाई जस्तो अन्तर्वार्ता श्रेष्ठ र उहाँले रचना गर्नुभएको श्रेष्ठ र साहित्य छ त्यो श्रेष्ठ र साहित्यमा अन्तर्वार्ताको नयाँ रूप र नयाँ ढङ्गबाट अन्त्यमा छु त्यो श्रेष्ठ र साहित्य गरिरहेका छन्। त्यसरी नै उहाँले केही फुटकर लेखहरू लेख्नु भएको छ ती लेखनमा कतै रिपोर्टिङ किसिमको शैली पनि छ तर रिपोर्टिङ भए पनि साधा नभएर त्यसमा आत्मगत विचार आफ्नो कविका आफ्नै लेखकका आफ्नै चिन्तनहरू समेत भएको त्यस किसिमको छन्। कुनै ठाउँमा चाहिँ संस्मरणात्मक पनि छन् र यस्तै किसिमको भएको हुनाले गर्दाखेरि त्यो विधा पनि एउटा के होस् भने झाँगिन सक्छ। एउटा विधामा केन्द्रित हुँदाखेरि त्यो एउटा त्यो विशेषता त्यो वैशिष्ट्य त्यसबाट रहन सक्छ भनेर पनि हामीहरूले के गरेका थियौँ भनेदेखि अहिले योलाई उल्लेख यो यस किसिमको चाहिँ विधालाई जसलाई माथि आख्यान छैन आख्यान इतर आख्यान मुक्त भनौँ आख्यान मुक्त गद्य जसलाई विकास गर्नुको निमित्तमा जो अघि नै उहाँले चाहिँ नाम गरिसक्नु भएको छ र त्यसमध्येमा अब यस पटक हामीले भूकम्पमा मलमपट्टी भन्ने कृतिलाई हामीले दियौँ। मलाई त लाग्छ भूकम्पमा मलमपट्टी एउटा संस्मरण मात्रै नभएर त्यो एउटा व्यक्तिको चाहिँ एउटा डायरीको रूपमा को नजिक पनि छ र त्यस बेलाको त्यो भूकम्पको रिपोर्टिङ पनि छ त्यसमा त्यस भएको हुनाले गर्दाखेरि रिपोर्टताज र अनि त्यसपछिबाट त्यसमा चाहिँ अझ यदि मैले चाहिँ त्यहाँ पछिबाट चाहिँ मैले त्यो कृति लेख्दै हुँ र मैले आफ्नो नाम राख्दाउँ भनेदेखि मैले के भनेदेखि त्यसलाई एउटा भूकम्प एउटा डाक्टरको भूकम्प डायरी भएर मैले पनि सायद भनिदिएँ होला त्यस्तो किसिमको रूपमा पनि त्यस शैलीमा लिन सकिन्छ र उहाँले त्यस कृतिभित्र जे जसरी अनि त्यहाँ पछिबाट चाहिँ त्यस बेलाका भूकम्पको अवस्थालाई शब्द चित्रमा उतार्नु भएको छ अनेक किसिमका सङ्गति विसङ्गति उहाँ त्यस त्यहाँ त्यो भूकम्पकालमा जुन किसिमको अस्त व्यस्त भयो योजना बिनाको अनि त्यहाँ पछिबाट चाहिँ अनि त्यहाँ पछाडि कार्यक्रम त्यस सुरु हुन थाल्यो देशी विदेशीहरूले जे जति किसिमको दान गरे जे उद्धार गरे सहयोग गरे त्यो किसिमको जुन अस्त व्यस्तता थियो त्यसलाई बडो शब्दबद्ध रूपमा चित्र रूपमा हाम्रो लेखकले त्यसमा प्रस्तुत गरिदिनु भएको छ। त्यस भएको हुनाले गर्दाखेरि पनि हाम्रा चयनकर्ताहरूले गुठीले हरेक वर्ष एउटा के गर्छ भने त्यस किसिमका आएका कृतिहरूलाई अघिल्लो वर्ष चाहिँ प्रकाशित भएका सबै कृतिहरूलाई चैत वसन्तसम्म प्रकाशित भएका कृतिहरूलाई मूल्याङ्कन गर्नको निमित्तमा चयन समिति गठन गर्दैछ र त्यो चयन समितिका सदस्यहरूले बडो तीव्रताका साथमा
हामीले चाहिँ के भन्ने वैशाखको 12-13 गतेसम्म पनि आएका कृतिहरूलाई त्यसमा समावेश गर्न सक्यौँ। त्यस किसिम गर्दाखेरि बडो किसिमबाट उहाँहरूले बडो मेहनतको साथ गरिदिनु भएको थियो। त्यस हुनाले यो चयन गर्नको निमित्तमा उहाँहरूको ठुलो सहयोग पाएको छ। हामी उहाँहरूको जुन सहयोग छ चयन समितिका सदस्यहरूको त्यो चाहिँ हामीले बिर्सन सक्दैनौँ। त्यसको निमित्त उहाँहरू चाहिँ धन्यवादका पात्रहरू पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यसरी यही कुराहरू बताउँदै एउटा सचिवको हैसियतले आफ्नो जुन किसिमको इतिवृत्त भनौँ रिपोर्टिङ हो त्यो रिपोर्टिङ मैले छोटकरीमा यहाँ बताएँ र यति भनेर आफ्नो भनाइ यही यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद ठाकुर सर। छोटोमा उत्तम कौरबारे रूपरेखाबारे धेरै कुरा भनिदिनु भयो। रूपरेखा निकै लामो समयसम्म प्रकाशित भयो, कहिले पनि यसको संयुक्त अङ्क प्रकाशित भएको छैन, निरन्तर हरेक महिना निस्किन्थ्यो। र संयोग के पर्यो भने म जुन पत्रिका देखेर पढेर मलाई साहित्यप्रति आकर्षण जागृत भएको थियो, संयोगले म त्यो पत्रिकाको अन्तिम सम्पादक पनि हुन पुगेँ। त्यसका 18 अङ्कहरू अन्तिम 18 अङ्कहरू मेरो पालामा मैले निकालेँ। तर दुर्भाग्य के हो, मैले मेरै पालामा त्यसपछि शहीद पनि भयो, त्यसलाई मैले निरन्तरता दिन सकिनँ, अलिकति परिस्थितिहरू फेरिए। र अर्को कुरा मैले त्यतिखेर के बुझेँ भने उत्तम कुँवर भित्र जुन सम्पादकीय कौशलता थियो, व्यक्तिसितको जुन उहाँको सम्बन्धको विराटता थियो, त्यो चाहिँ हामीले चाँचुने ढङ्गले त्यो प्राप्त गर्न सक्ने रहेनछौँ भन्ने लाग्थ्यो। र रूपरेखा सफल हुनुमा त्यसले आफ्नो इतिहासलाई गौरवशाली साबित गर्नुमा पनि त्यो उहाँको व्यक्तिगत प्रयत्न पनि अत्यन्त उच्च रहेको थियो। त्यतिखेर धेरै लेखकहरू कतिपय उहाँको व्यक्तित्वसित ईर्ष्या गर्नुहुन्थ्यो, ए सम्पादक भएर गाडी चढेर हिँड्यो भन्ने खालका कुराहरू पनि हुन्थे। तर त्यो एउटा ठुलो प्राप्ति पनि त हो। एउटा सम्पादक जब साहित्यको साधना गरेर साहित्य प्रकाशित गरेर जब हाम्रो समाजमा चाहिँ गाडी चढेर हिँड्नेलाई जुन आजभन्दा 30 वर्ष अगाडि जुन स्थिति थियो त्यो स्थितिमा उत्तम कुमारलाई देख्दाखेरि हामीलाई अहिले चाहिँ गर्व गर्नुपर्ने बेला हो जस्तो लाग्छ मलाई। अब धेरै केही नभनौँ, अब हामी यो कार्यक्रमको मूल क्षणमा प्रवेश गरौँ र भूकम्पमा मलमपट्टीका स्रष्टा श्री रविन्द्र समीरजीलाई हामीले यो पुरस्कार समर्पण गर्ने निधो गरेका छौँ। उहाँको कृतिको को मार्मिकता, त्यहाँ भएको उहाँको लेखनको शिल्प र प्रस्तुति त रोचक छँदैछ। त्यसबाहेक पनि उहाँले भूकम्पको त्यो विनाशकारी भूकम्पको बेला चाहिँ एउटा मानवीय सरोकारको विषयमा उहाँले जो एउटा व्यक्तिगत योगदान गर्नुभयो त्यो योगदानको पनि सम्मान हो जस्तो लाग्छ मलाई यो पुरस्कार। र एउटा प्रेरणा, एउटा समाजको ठुलो तबकालाई उहाँले प्रेरणा पनि दिनुभएको छ। कृतिका बारेमा हाम्रो पछि समीक्षा प्रस्तुत हुनेछ। म अहिले उहाँलाई यो पुरस्कार प्रदान गरिदिनु हुन, उत्तम शान्ति 2073 सालको उत्तम शान्ति पुरस्कार प्रदान गरिदिनु हुन गोठीको संरक्षिकालाई र गोठीका सदस्य सचिव प्राध्यापक ठाकुर पराजुलीजीलाई म हार्दिक अनुरोध गर्दछु। ताम्रपत्रमा लेखेको विवरणलाई पढेर पनि सुनाउँछु यहाँ समक्ष। उत्तम कुँवर स्मारक पुरस्कार गुठी काठमाडौँ स्थापित विक्रम सम्बत 2044 गत 2072 साल वैशाख 12 गते नेपालमा गएको विनाशकारी भूकम्पका बेला व्यक्तिगत रूपमा मानव कल्याणका कार्यमा संलग्न भई त्यति बेला अनुभूत गरेका भावहरूलाई सुन्दर सरल र सहज शिल्पका माध्यमबाट सरोकारमुखी लेखनको रूपमा नेपाली समाजमा समाजका सामु प्रस्तुत गरी नेपाली भावमयको सेवामा उत्कृष्ट योगदान दिनुभएको नै तपाईँ लेखक डाक्टर रविन्द्र समीरलाई भूकम्पमा मलमपट्टी कृतिका लागि 2073 सालको उत्तम शान्ति पुरस्कार समर्पित गरिन्छ। तपाईँको सुस्वास्थ्य र सुन्दर लेखकीय भविष्यको कामना गर्दछौँ। डाक्टर पार्थिव ईश्वर तिमिसिरा सभापति, ठाकुर पराजुली सदस्य सचिव, 2074 जेठ 12 गते। म अब यो कृतिका बारेमा आफ्नो समीक्षात्मक मन्तव्य प्रकट गरिदिनु हुन अहिलेको समयका
अत्यन्त विख्यात समालोचक डाक्टर प्राध्यापक डाक्टर महादेव अवस्थीजीलाई हार्दिक अनुरोध गर्छु। यस समारोहका सभापति मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर पराजुली, उत्तम शान्ति पुरस्कार गुठीका संरक्षकज्यू, आज यहाँ सम्मानित व्यक्तित्व, लब्ध प्रतिष्ठ साहित्यकार रविन्द्र समीरज्यू र यस समारोहमा समुपस्थित सहृदय मित्रहरू, मैले सहृदय मित्रहरू शब्दावलीको उच्चारण यहाँ गरेँ। त्यसको कारण के हो भने आज मैले जुन व्यक्तित्वको चिनारी यहाँ दिनु छ उहाँ सहृदय चिकित्सक हुनुहुन्छ। सहृदय शब्द चाहिँ साहित्यिक हृदय भएका व्यक्तिका निम्ति प्रयोग गरिन्छ। साहित्यिक संस्कार भएका व्यक्ति, साहित्यिक रसको संस्कार भएका व्यक्तिका निम्ति सहृदय शब्दको प्रयोग गरिन्छ र रविन्द्र समीरजी साहित्यिक संस्कार भएको चिकित्सक हुनुहुन्छ। उहाँ आफ्नो पेसाले जनस्वास्थ्य विज्ञ हुनुका नाताले मान्छेका शारीरिक रोगको निदान र उपचार गर्नुहुन्छ र एक सहृदय साहित्य स्रष्टा हुनुका नाताले उहाँमा मान्छेका मनका विकारहरूलाई सफा पार्ने, मान्छेका मनका अस्वस्थतालाई स्वस्थतामा परिणत गर्ने, स्वस्थ र सुन्दर साहित्यको सिर्जना गर्ने शक्ति भएका स्रष्टा पनि हुनुहुन्छ। यस अर्थमा एउटै शब्दावलीमा उहाँलाई चिनाउनु पर्यो भने उहाँ सहृदय चिकित्सक हुनुहुन्छ भन्ने मेरो धारणा छ। र उहाँका बारेमा भन्न सकिने कुराहरू धेरै छन् किनभने उहाँ नेपाली साहित्यको लब्ध प्रतिष्ठ साहित्य स्रष्टा भइसक्नु भएको छ। उहाँ नेपाली साहित्यमा उहाँले एक वरिष्ठ लघुकथाकारका रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। नेपाली लघुकथाका पाठकहरूले उहाँलाई राम्ररी चिन्दछन्। त्यसैले लघुकथाकारका रूपमा सबै साहित्यका पाठकहरूले चिन्ने हुनाले चिनाउनु पनि पर्दैन र एक लघुकथाकारका रूपमा उहाँको कलम अत्यन्त शक्तिशाली रूपमा देखिएको हुनाले उहाँको लघुकथाका सृजनशीलताका बारेमा विस्तृत र गहन व्याख्यान पनि गर्न सकिन्छ। तर आजको यस समारोहको ध्येय त्यो होइन। उहाँलाई हामीले एक संस्मरणात्मक साहित्यिक कृतिका निम्ति यहाँ सम्मानित गरेका छौँ। त्यसो हुनाले उहाँ नेपाली साहित्यका वरिष्ठ स्रष्टाका रूपमा र खास गरी विगत 2-2.5 दशकका बिचमा स्थापित स्रष्टाका रूपमा प्रख्यात भइसक्नु भएको छ भन्ने कुरा मात्रै भन्दै म आज यहाँ सन्दर्भ अनुसार उहाँको भूकम्पमा मलमपट्टी शीर्षकको संस्मरणात्मक साहित्यिक रचनाका सन्दर्भमा मात्रै उहाँलाई चिनाउने प्रयत्न गर्छु। उहाँले 8 वटा लघुकथाका सङ्ग्रह, लघुकथाका 8 वटा सङ्ग्रह भनौँ, लघुकथाका 8 वटा सङ्ग्रह, चाँदीको घेरा शीर्षकको मुक्तक सङ्ग्रह, ग्रेट वालको ग्रेट अनुभूति नियात्रा सङ्ग्रहका लेखनपछि भर्खरै 2073 सालमा भूकम्पमा मलमपट्टी शीर्षकको संस्मरणात्मक साहित्यिक कृति रचेर हाम्रा सामान्य प्रस्तुत गर्नु हो। यसको अर्थ हो
उहाँले एउटा सिद्धहस्त लेखक भइसकेपछि रचेको रचना हो भूकम्पमा मलम पट्टी। लेखकमा सिद्धहस्तता आर्जन गरिसकेपछि उहाँले यो कृति लेख्नुभयो र साथसाथै लघुकथा, मुक्तक र नियात्रा जस्ता साहित्यका विभिन्न विधामा आफ्नो सशक्त सृजनशीलता देखाइसकेपछि र जनस्वास्थ्यका क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरेको अनुभव सञ्चय गरिसकेपछि उहाँले यस साहित्यिक कृतिको रचना गर्नुभएको छ र यस कृतिलाई दृष्टिगत गर्दा के देखिन्छ भने उहाँले विश्वबारे, राष्ट्रबारे, समाजबारे, ज्ञान विज्ञानबारे पढेर भोगेर र व्यापक अनुभव सञ्चय गरेर त्यसै अनुभवका भण्डारबाट हाम्रा मर्मलाई स्पर्श गर्ने खालका संवेदनाको अभिव्यक्ति गरेर यस भूकम्पमा मलमपट्टी शीर्षक ग्रन्थको रचना गर्नुभएको छ र यसमा जुन विषयको चित्रण उहाँले गर्नुभएको छ त्यो शीर्षकमै प्रष्ट छ, भूकम्पमा मलमपट्टी। हुन त यसको सोझो अर्थ लगायो भने भूकम्पमा मलमपट्टी, भूकम्प त्यसमाथि मलमपट्टी भन्ने अर्थ पनि लगाउन सकिएला, तर भूकम्पमा मलमपट्टीको अर्थ त्यो केवल लक्षणागम्य मात्र नभएर व्यञ्जनागम्य पनि छ र यसभित्र भूकम्पका कम्पको र पराकम्पको चित्रण छ र त्यसले मच्चाएका कोलाहलको, ध्वंसको, विपत्तिको र वित्यासको चित्रण छ अनि भूकम्पपछिका उद्धार कार्यको सङ्केत छ र समीरजीले आफ्नो घर परिवारका सदस्य, स्वास्थ्यकर्मी एवं कवि कलाकार समेतको सहभागितामा गरेको भूकम्प पीडितहरूका शारीरिक उपचार तथा मनोपरामर्श समेतको संवेद्य, अनुकरणीय र अनुसरणीय चित्रण छ र मैले यी भनेका शब्दको फेरि व्याख्या गर्न थाल्यो भने लामो हुन्छ, म ती व्याख्या गर्दिनँ। किन संवेद्य, किन अनुकरणीय, किन अनुसरणीय, अनुकरणीय अनुसरणीय छ भने र यस कृतिमा समीरजीका व्यवहार, भोगाई, अनुभव र दृष्टिकोणको संश्लेषित अभिव्यक्ति छ, यो सम्पूर्ण कुराको संश्लेषण छ। उहाँले यसमा आफ्नो उपचार रणनीति र उपचार कार्यसँग सम्बन्धित व्यवहारका साथसाथै विभिन्न किसिमका भोगाई र अनुभवलाई पेसागत, नैतिक कर्तव्य वा धर्म तथा जीवन दर्शनसँग जोडेर प्रस्तुत गर्ने जुन प्रवृत्ति देखाउनु भएको छ त्यसले गर्दा यो कृति संस्मरणभित्रैबाट धर्म, धर्म भनेको आफ्ना निम्ति निर्धारित कर्तव्य, आफ्ना पेसागत, कसैको पेसागत रूपमा निर्धारित कर्तव्य होला, कसैको जातिगत रूपमा, कसैको वर्गगत रूपमा निर्धारित कर्तव्य, आफ्ना निम्ति आफ्नो पेसा अनुसारको धर्मका साथसाथै नीति र निष्काम मानवतावादी जीवन दर्शनका चेतनालाई संवेद्य रूपमा व्यक्त गर्ने सक्षम अभिव्यक्ति कला उहाँले यस कृतिमा देखाउनु भएको छ र यस संस्मरणात्मक कृतिमा 2072 साल वैशाख 12 र वैशाख 29 गतेको भूकम्पले सिर्जेका अवस्थाको जुन संवेदनशील, मार्मिक र सारपूर्ण अभिव्यक्ति छ त्यो अभिव्यक्ति
छरितो किसिमको छ, सजिलो किसिमको छ र घतलाग्दो पनि छ। त्यसैले यो संस्मरणात्मक कृति सुन्दर र उत्कृष्ट बन्न पुगेको छ र साथसाथै उहाँले यस कृतिमा प्राकृतिक प्रकोपजन्य जन्य मनोअभिघातका लक्षण र त्यसबाट बस्ने उपाय, विपत्तिमा परेका वर्गको पहिचान गरी उद्धार एवं उपचार गर्नुपर्ने चेतना, स्वास्थ्य, सरसफाई, खानपान, पोषण, सरसहयोग आदिका बारेमा थप मूल्यका सूचनामूलक सामग्री पनि सङ्कलन गरिदिनु भएको हुनाले यस कृतिको गरिमा अझ बढ्न गएको छ र यी सम्पूर्ण कुरामा का समष्टिमा भन्नुपर्दा यो कृति पढिसकेपछि अघि मैले भने समग्रमा रविन्द्र समीरलाई चिनाउनु पर्दा सहृदय चिकित्सक शब्दावलीको मैले प्रयोग गरेँ। यस भूकम्पमा मलमपट्टी शीर्षक ग्रन्थ शीर्षकको संस्मरणात्मक कृतिका समष्टिमा उहाँलाई चिनाउनु पर्दा भन्न सकिने के हो त भने उहाँ निष्काम मानवतावादी साहित्य मानवतावादी विचार भएको साहित्य स्रष्टाका रूपमा यसमा देखिनु भएको छ र उहाँले आफूलाई आनन्द आउने र अरूलाई पनि आनन्द दिने कार्य गर्नुभएको छ। उहाँले आफ्ना जीवनमा परोपकारका काममा आनन्द देख्नुभएको छ, सुख देख्नुभएको छ र हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ आफू मिठाईहरूलाई दिनु जहाँ छ भन्ने जुन दर्शन प्रस्तुत गरेको देखिन्छ त्यो दर्शन उहाँले अवलम्बन गरेको कुरा यो कृतिभित्रबाट थाहा पाइन्छ र त्यसमा उहाँले आनन्द बोध गर्नुभएको छ र आफ्नो आनन्द बोधलाई जसरी समृद्ध र शक्तिशाली कलात्मक अभिव्यक्तिद्वारा यस कृतिमा उहाँले प्रस्तुत गर्नुभएको छ त्यसलाई पढ्दा हामी पनि आनन्द विभोर हुन्छौँ। यस किसिमको आनन्ददायी आनन्दको सञ्चार गर्ने उत्कृष्ट साहित्यिक कृति उहाँले प्रस्तुत गर्नुभएको छ र त्यस कृति बापत यो 2073 सालको उत्तम शान्ति पुरस्कारबाट उहाँ सम्मानित हुनुभएको छ। उहाँलाई यस कृतिको उत्कृष्टता बापत र यो पुरस्कारद्वारा उहाँ सम्मानित हुनुभएको भए बापत पनि म उहाँलाई बधाई ज्ञापन गर्छु, हार्दिक बधाई ज्ञापन गर्छु र आफ्ना शब्द यही बिसाउँछु। धन्यवाद। आजको कार्यक्रमका स्रष्टा हाम्रो जसलाई हामीले सम्मानित गऱ्यौँ, पुरस्कार समर्पित गऱ्यौँ, जसको लेखनीले हामीलाई प्रभावित गर्यो, समाजलाई प्रभावित गरिरहेको छ, ती स्रष्टा भूकम्पमा मलमपट्टीका स्रष्टा श्री डाक्टर श्री रविन्द्र समीरलाई आफ्नो मन्तव्य लेखकीय मन्तव्य व्यक्त गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु र मलाई लाग्छ त्यो लिखित पनि छ होला, त्यो हामी रेकर्डमा राख्नेछौँ। सबैलाई नमस्कार। झन्डै छुटेको थिएँ बोल्नलाई, अनि लिखित मन्तव्य भन्नुभएको थियो त्यही भएर मैले लेखेर ल्याएको छु। यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, उत्तम कुमार स्मारक पुरस्कार गुठीका आदरणीय पदाधिकारी तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज म यो समारोहमा पुरस्कृत हुँदा खुसी पनि छु, भावविह्वल पनि छु। उत्तम शान्ति पुरस्कार जस्तो प्रतिष्ठित पुरस्कार प्राप्त गरेकोमा एकातर्फ खुसी लागेको छ भने अर्कोतर्फ यस्तो लाग्छ मैले यो पुरस्कार नपाउनु परेको भए हुन्थ्यो, अर्थात् भूकम्पमा मनपट्टी नलेख्नु परेको भए हुन्थ्यो, अर्थात् गाउँ गाउँमा महिनौँ निःशुल्क स्वास्थ्य शिविर लिएर नजानु परेको भए हुन्थ्यो, अर्थात् त्यो विनाशकारी भूकम्प नआएको भए हुन्थ्यो। जसरी भूकम्प अकल्पनीय रूपमा आयो, यो पुस्तक पनि अकल्पनीय रूपमा तयार भयो। मैले जीवनमा यो पुस्तक लेखौँला भनेर कहिल्यै सपनामा पनि सोचेको थिइनँ। जसरी त्यस्ता विकट खण्डहरूमा महिना उभ्रालिन्छु भनेर कहिल्यै सोचेको थिइनँ। सबै कार्य र कारणभाव आफ्नो बसमा नहुँदा रहेछन्।
नहुँदा रहेछन्। मलामीभन्दा मृतक धेरै, दर्जनौ मुडु र टाउका, चुरा फुटेपछि सिन्दुर पखाल्न नपाएका सिन्दुहरू, खडेरीमा सुकेको खोला जस्तै सुक्खा आँखा अनि आँखा मुनि बगर जस्तो आँसुको टाटो, रोलक्रम मिचेको देख्न विवश डाँडामाथिका जुन, टुहुरो शब्द उच्चारण गर्न नजान्ने टुहुराहरू, एकै झड्कामा सर्वस्व गुमाउँदा मानसिक सन्तुलन गुमाएका विक्षिप्त मनहरू, लुगलुग काम्दै धरतीको ओछ्यानमा आकाशको शिर ओढ्न बाध्य पीडितहरू, उफ, भूकम्पमा मलमपट्टि मैले पूर्ण होसवासमा लेखेको होइन, झन्डै छ दर्जन भग्नावशेषका भूकम्प पीडितहरूले दिएका एक एक शब्दलाई मैले गाँसेको मात्र हो, मनले निर्देशित शब्दलाई किताबमा टाँसेको मात्र हो। वैशाख 12 गतेपछिका 12 महिना भूकम्प पीडितलाई उपचार, न्याना कपडा वितरण, मनोपरामर्श, पीडित बालबालिकाको पोषण, शिक्षा र स्वास्थ्यमा बितेको 12 महिना अर्थात् यही चैत्र 12 गते पुस्तक छापिएर आयो। वैशाख 12 गते पुस्तक सार्वजनिक भयो र यो पुस्तक पुरस्कृत भएको छ आज जेठ 12 गते। जीवन आखिर समयको श्रृङ्खला रहेछ। भूकम्पमा मलमपट्टि मैले 4 महिना लगाएर लेखेँ। त्यसको 4 महिनापछि म आफूलाई राम्रोसँग सम्हाल्न सकिनँ। पीडाको छिपछिपे तह मात्र थाहा भएको भए सायद म पेनिक हुने थिइनँ। ती दर्दनाक दृश्यहरूले मेरो मथिङ्गलमा आवाज गर्ने थिएन। त्यो 4 महिना मैले पाण्डुलिपि थन्काएर बसेँ। त्यसपछिको 4 महिना पुनर्लेखन सम्पादन गर्दैमा बित्यो। विभत्स कथाहरू हटाएँ, अतिचरका व्यथामा पानी थपेँ, पात्रका गोबर योनितालाई कायम गरेँ। मैले आजसम्म 11 साहित्यिक पुस्तक लेखेँ। ती पुस्तकहरूमध्ये सबैभन्दा सन्तुष्टि दिएको यही पुस्तक हो, सबैभन्दा असन्तुष्टि दिएको यही पुस्तक हो। आज भूकम्पमा मलमपट्टि पुरस्कृत हुँदा मैले सम्पूर्ण भूकम्प पीडितहरू सम्मानित भएको महसुस गरेको छु। पुरस्कार मैले लिनेछु, नगद राशिमा आफूले थपेर भूकम्प पीडितलाई अर्पण गर्नेछु। उनीहरूको स्वास्थ्यको लागि, नानीहरूको शिक्षाको लागि। संस्मरण नितान्त निजात्मक अनुभूति हो, सिर्जना निजात्मक कला हो, प्रस्तुति र शैली निजात्मक अपेक्षा हुन्। सबैका औँठा छाप उस्तै देखिए पनि रेखाहरू फरक भए जस्तै। संस्मरण लेखनमा पात्रहरूको मुखमा पट्टी बाँधिदिएर लेखक हावी हुने शैली मलाई रुचिकर लाग्दैन। भूकम्पमा मलमपट्टि पुस्तकमा पीडितहरू आफै बोलेका छन्। मैले सोचेर लेखेका वाक्यभन्दा उनीहरूले नसोचेरै बोलेका वाक्यहरू कयौँ गुणा जीवन्त र काव्यिक छन्। उत्तम शान्ति पुरस्कार गैराख्यान गद्य विधाको उन्नयनको लागि प्रेरणापुञ्ज हो। यस अवसरमा मैले आफ्नो जीवन साहित्यिक पत्रकारिता रूपरेखा र सिर्जनामा समर्पित गर्नुभएका अजर अमर साधक उत्तम कुमारप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। यो अप्रत्याशित पुरस्कार मेरो लागि प्रत्याशित प्रेरणा भएको छ। आगामी दिनमा पुरस्कारको गरिमा कायम गर्न भूकम्पमा मलमपट्टिसँग प्रतिस्पर्धा गर्ने र जित्ने मेरो प्रयास रहनेछ। मेरो भूकम्पमा मलमपट्टि पुस्तकलाई यो प्रतिष्ठित पुरस्कार प्रदान गर्ने गुठी, आदरणीय निर्णायक मण्डल, प्रकाशक फाइन प्रिन्ट, सहयोगी मनहरू अनि बाँचेसँगै बाँचौँला, मरेसँगै मरौँला भनेर भूकम्पको बेलामा डाँडा गाउँमा डाँडा खोला बाखामा मसँग सँगै हिँड्ने मेरो जीवनसङ्गिनी दिपा, मलाई हर तरहले सहयोग गर्नुहुने यहाँ आउनुभएको छ धेरैजना आदरणीय जनहरू, उहाँहरू तथा सम्पूर्ण शुभेच्छकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। यति सुन्दर मन्तव्य त झन्डै छुटेको हाम्रो, गल्तीका लागि क्षमा चाहन्छु। गल्ती गरेपछि माफी मागिहाल्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। अब त सिद्धि होला जस्तै लाग्छ, अब सायद कुनै गल्ती हुँदैन। अब कार्यक्रमलाई यहीँ समाप्त गरिदिनुहरूका लागि र आगन्तुक यहाँहरूलाई धन्यवाद ज्ञापन गरिदिनुहरूका लागि
म गुठीका सदस्य सचिव जो आज जसलाई आज हामीले सभापतित्वको भूमिका दिएका छौँ कार्यक्रमको, उहाँलाई यो सभापतित्वको आसनबाट सभा विसर्जन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी अनौपचारिक ढङ्गले खाजा खाँदै छलफलहरू गर्नेछौँ, त्यसमा अझै रमाइलो होला जस्तो लाग्छ मलाई। आदरणीय संरक्षिकाज्यू, आज सम्मानित प्रतिभा हाम्रो र मञ्चमा आसीन प्राध्यापक डाक्टर महादेव अवस्थीज्यू र यस कार्यक्रममा सहभागी भइदिनु भएका अग्रपङ्क्तिका सबै साहित्यप्रेमी साहित्यकार सबै महानुभावहरू, मैले भन्नुपर्ने कुरा विशेष केही छैन। हाम्रो यो कार्यक्रम सफल पार्नको निमित्तमा त्यसमा पनि आजको यो झरी भनौँ उपस्थित हुने बेलामा जुन किसिमको झरी थियो त्यसमा रुद्धै यो कार्यक्रम सफल पार्नको निमित्तमा यहाँहरू जुन उपस्थित हुनुभयो त्यसको निमित्तमा गुठीको तर्फबाट म धेरै धेरै आभार प्रकट गर्दछु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सानो पुरस्कारलाई ग्रहण गर्नुको निमित्तमा जुन लेखक यहाँ आएर स्रष्टा यहाँ आएर जुन किसिमको चाहिँ हाम्रो सम्मानलाई एउटा श्रद्धापूर्वक उहाँले चाहिँ ग्रहण गरिदिनु भयो त्यसको निमित्तमा पनि म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र पुरस्कार प्राप्त गर्नुभएकोमा कुटीको तर्फबाट यहाँलाई मोरी मोरी बधाई शुभकामना चिरायुको कामना र अनि त्यसपछि लेखनमा उत्तरोत्तर प्रगति होस् भन्ने किसिमको कामना म चाहिँ गर्न चाहन्छु र यति भन्दै यहाँले जुन किसिमको निस्वार्थ भावबाट र कतिपय त्यस अवस्थामा देश विदेशबाट आएका एनजिओहरू एनजिओहरूको रकमलाई अनि त्यहाँबाट चाहिँ भूकम्पको नाममा उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो स्वार्थ पुरा गरे तर ती ठिक त्यसको उल्टो आफ्नो पैसाले आफ्नो ऋण लिएर निजी रूपबाट उहाँले जुन किसिमको सहयोग गर्नुभयो त्यो एउटा त्याग अत्यन्त अपूरणीय भनौँ त्याग उहाँले प्रस्तुत गर्नुभयो त्यो हामीहरूको लागि पनि अत्यन्त अनुकरणीय र आदर्शदायक छ र यो कृतिले यो सम्पूर्ण कुराहरूलाई त्यसपछि आफूलाई आफूभित्र आत्मसात गरिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि यो कृतिको पनि अझ यो बढी मात्रामा यो चाहिँ पठनीय छ भन्ने किसिमको चाहिँ मलाई लाग्दछ, यो बढी नै छ भन्ने म आशा गर्दछु र यति भन्दै सबैलाई फेरि धन्यवाद आभार प्रकट गर्दै आफ्नो कार्यक्रम आफ्नो यो आजको कार्यक्रम यही समाप्त भएको कुरा यहाँ प्रस्तुत गर्दछु। धन्यवाद। एउटा सानो सूचना छ, किताब लेख्नु एउटा जिम्मेवारीको काम हो, तर कहिलेकाहीँ केही किताबहरू पढ्नु पनि जिम्मेवारी हुन्छ जस्तो लाग्छ मलाई। मलाई यो किताब चाहिँ भूकम्पमा मलमपट्टि चाहिँ पढ्दाखेरि एउटा पाठकहरूले चाहिँ यो पढ्नै पर्ने किताब हो, कहिलेकाहीँ आख्यान कविता संविधाबाट फरक सन्दर्भका कुराहरूलाई पनि हाम्रो संवेदनालाई जागृत गराउनलाई जरुरी हुन्छ जस्तो लाग्यो मैले। त्यस कारणले आज पनि संयोगले रमाइलो के भएको छ भने प्रकाशकले यहाँ चाहिँ किताब किन्न मिल्ने व्यवस्था गर्नुभएको छ, बाहिर सायद मलाई अलिकति छुटमा पनि पाइन्छ जस्तो लागेको छ। यो कुरा चाहिँ मैले यहाँलाई जानकारी दिएँ। भूकम्पमा मलमपट्टि भन्ने किताब जसलाई हामीले आज प्रस्तुत गऱ्यौँ त्यो बाहिर अहिले खरिद गर्न सकिन्छ रे भन्ने मलाई प्रकाशक मार्फतबाट सुझाव प्राप्त भएको छ। Thank you.